सो हेलो एभ्रिवान, कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा अन्तर्गतको अर्को एउटा नयाँ विषयवस्तु लिएर म प्रस्तुत भइसकेको छु र आजको यस भिडियोमा हामीले छलफल गर्न गइरहेको एकाइ रहेको छ एकाइ 5 भूगोल र सामाजिक जीवन र सदाझै आज पनि हामी यस एकाइ अन्तर्गत चाहिँ पाठ 4 लिएर प्रस्तुत भइसकेका छौँ र पाठ 4 मा हामीले अध्ययन गर्ने विषय रहेको छ नेपालका प्रदेशहरूको आर्थिक अवस्था र विशेषता। र भिडियो सुरु गर्न भन्दा पहिले चाहिँ म हजुरलाई के जानकारी गराउन चाहन्छु भन्दाखेरि जुन यो एकाइ 5 रहेको छ विशेष गरी नेपालका प्रदेशहरूको भौगोलिक, सामाजिक, सांस्कृतिक र आर्थिक अवस्थाको बारेमा अध्ययन गर्नुपर्ने एकाइ रहेको छ र प्रदेशहरूसँग सम्बन्धित भौगोलिक अनि सामाजिक र सांस्कृतिक विशेषताको विषयवस्तुलाई समावेश गर्नुका साथसाथै विभिन्न प्रश्नहरूको उत्तर र अभ्यासको समाधानको भिडियो चाहिँ मैले यही युट्युब च्यानलमा पोस्ट गरेको छु। सो त्यो भिडियो अथवा त्यो पाठसँग कुनै पनि कन्फ्युजन छ भनेपछि हजुरले त्यहाँ गएर पनि एकपटक हेर्न सक्नुहुन्छ। लिङ्क चाहिँ तल डिस्क्रिप्सन र कमेन्ट सेक्सनमा चाहिँ रहनेछ। र अब चाहिँ हामी ढिला नगरी यसै पाठ 4 को विषयवस्तुतर्फ अघि बढ्छौँ र यस भिडियोमा अथवा पाठ 4 मा हामीले अध्ययन गर्नेछौँ। साथै प्रदेशहरूको आर्थिक अवस्था र आर्थिक गतिविधिहरूको बारेमा हामीले छलफल गर्नेछौँ। त्यसैगरी अभ्यासमा रहेका सम्पूर्ण प्रश्नहरूको समाधान पनि लिएर म प्रस्तुत भइसकेको छु र त्यसैले अब ढिला नगरी भिडियोलाई चाहिँ अन्तसम्म हेर्नुहोला। र हामी चाहिँ पहिलो स्लाइडतर्फ अघि बढ्दा प्रदेश 1 रहेको छ। प्रदेश नम्बर 1 को आर्थिक विशेषताको बारेमा छलफल गर्छौँ। विशेष गरी के कसरी प्रदेशहरूमा अर्थतन्त्र सम्हालिएको छ भन्ने कुराको बारेमा नै हामीले यस एकाइमा छलफल गर्नुपर्छ। सुरुमा चाहिँ हामी प्रदेश नम्बर 1 बाट नै अघि बढ्छौँ। हामी चाहिँ पूर्वबाट हाम्रो यात्रा सुरु हुँदैछ। हामी पूर्वमा छौँ। मानव ताप्लेजुङको माथि हिमाली क्षेत्रदेखि तल झापा इलामसम्म रहेको क्षेत्रमा चाहिँ हामी त्यहाँको वातावरणबाट चाहिँ हामी अब आफ्नो यात्रालाई सुरु गर्न गइरहेका छौँ र त्यहाँको यात्रालाई सुरु गर्दाखेरि हामीले के देख्यौँ, हामी प्रदेश नम्बर 1 मा भ्रमण गरिरहेको छौँ भन्ने इमेजिन गर्नुहोस्। र त्यहाँ चाहिँ हामीले आर्थिक अवस्था के देख्छौँ भनेपछि कृषि भयो, पशुपालन अनि जडीबुटी सङ्कलन र प्रशोधन, त्यसै गरी उद्योग धन्दा अनि व्यावसायिक, नगदे बाली र पर्यटन चाहिँ त्यहाँका मुख्य आर्थिक गतिविधिहरू रहेका छन्। त्यसै गरी त्यहाँ चाहिँ जुट भयो, चिया, चिनी, सलाई, साबुन, सिमेन्ट अनि छड प्रशोधनका विभिन्न उद्योग धन्दाहरू रहेका छन्। त्यसै गरी त्यहाँका मुख्य व्यावसायिक केन्द्रहरू भनेको चाहिँ व्यवसाय सञ्चालन हुने भनेको क्षेत्र चाहिँ इटरी भयो, धरान भयो अनि सुनसरीको इनरुवा, दमक, बिर्तामोड चाहिँ व्यवसाय सञ्चालन हुने प्रमुख क्षेत्रहरू रहेका छन्। भनेपछि अब भारतसँगको सिमानासँग अर्थात् भारतसँग व्यापारिक नाका जोडिएको चाहिँ झापाको काकडभिट्टा र विराटनगरको रानी भन्सार चाहिँ भारतसँग चाहिँ व्यापारिक नाका भएका यी दुईवटा महत्त्वपूर्ण क्षेत्र रहेको छन्, झापाको काकडभिट्टा र विराटनगरको रानी भन्सार। त्यसै गरी चीनसँग चाहिँ ओलाङचुङ्गोला चाहिँ जुन हाम्रो चीनसँगको एउटा प्रमुख व्यापारिक नाका चाहिँ रहेको छ। त्यसै गरी त्यहाँ चाहिँ अब ठुला साना जलविद्युत आयोजना पनि रहेका छन्। किन भनेपछि हामीले जुन पहिलो पाठमा अध्ययन गरेका थियौँ त्यहाँ चाहिँ धेरै नदीहरू ठुला नदीहरू रहेको कारणले गर्दाखेरि चाहिँ अर्थतन्त्रलाई समृद्ध बनाउनको निम्ति त्यहाँ ठुला साना विभिन्न जलविद्युत आयोजनाहरू रहेका छन्। त्यसै गरी अब त्यहाँ चाहिँ सगरमाथा छ, विश्वकै सबभन्दा ठुलो अग्लो हिमाल। त्यसै गरी कञ्चनजङ्घा हिमाल लगायतका विभिन्न ठुला हिमालहरू, उच्च हिम श्रृङ्खला रहेका कारणले गर्दाखेरि अनि त्यससँग मकाले बरुण राष्ट्रिय निकुञ्ज भयो अनि त्यसपछि कोशी टापु वन्यजन्तु आर्यछोट क्षेत्र, यी विभिन्न धार्मिक तथा यी विभिन्न पर्यटकीय तथा विभिन्न धार्मिक क्षेत्रहरू त्यहाँ भएका कारणले गर्दा पर्यटन व्यवसाय पनि त्यहाँको एउटा प्रमुख आर्थिक गतिविधिको रूपमा पनि हामीले लिन सक्छौँ। र त्यहाँको विशेष गरी अब त्यहाँको सडक विकास भन्ने यातायातको विकासको अवस्थामा चाहिँ त्यहाँ कोशी लोकमार्ग रहेको छ। पहिले चाहिँ हामीले राजमार्ग भन्थ्यौँ, अहिले चाहिँ हामीले विशेष गरी लोकमार्ग भन्ने गर्छौँ। कोशी लोकमार्ग रहेको छ र कोशी लोकमार्गले चाहिँ विशेष गरी भारत र चीनलाई जोड्छ भनेर पनि बुझ्न सक्छौँ। धनकुटादेखि चाहिँ यो सङ्खुवासभामा रहेको छ कोशी लोकमार्ग। बिचमा रानी विराटनगरको रानी भन्ने एउटा क्षेत्र पनि पर्ने गर्छ। त्यसै गरी अर्को सगरमाथा लोकमार्ग रहेको छ। यो चाहिँ हाम्रो खोटाङदेखि सप्तरीसम्म रहेको एउटा लोकमार्ग हो र बिचमा उदयपुर चाहिँ पर्ने गर्छ। खोटाङदेखि उदयपुर हुँदै सप्तरीसम्मको लोकमार्गलाई सगरमाथा लोकमार्ग भन्ने गर्छौँ। त्यसै गरी अब मध्य पहाडी पुष्पलाल लोकमार्ग भनिएको छ। यो चाहिँ हाम्रो अब 5 थरदेखि अब पूर्वको 5 थरदेखि अब पश्चिम नै भनौँ, पश्चिम बैतडीको जुलाघाटसम्म चाहिँ त्यहाँ रहेको छ र त्यसको केही भूभागहरू जस्तै भूभाग पनि त्यहाँ पर्ने गर्छन्। त्यसै गरी मदन भण्डारी लोकमार्ग अन्तर्गत चाहिँ अब झापा, धरान अनि उदयपुरको गाईघाट ती क्षेत्रहरू चाहिँ प्रदेश नम्बर 1 का क्षेत्रहरू चाहिँ त्यस मदन भण्डारी लोकमार्गमा चाहिँ पर्ने गर्दछन्। र त्यसै गरी हवाई सेवा चाहिँ अब विराटनगरमा रहेको छ। त्यसै गरी झापाको भद्रपुर सदरमुकाम नै हो र सोलुखुम्बुको लुक्ला क्षेत्रमा चाहिँ प्रदेश नम्बर 1 का हवाई सेवाहरू ती क्षेत्रमा पनि रहेका छन्। र यसरी चाहिँ प्रदेश नम्बर 1 को विभिन्न आर्थिक अवस्थाको बारेमा यो पाठमा चाहिँ समावेश गरिएको कुराहरू हामीले अध्ययन गरिसकेपछि अब चाहिँ हामी दोस्रो प्रदेशतर्फ अघि बढ्छौँ र दोस्रो प्रदेशमा रहेको छ हाम्रो प्रदेश नम्बर 2।
र प्रदेश नम्बर 2 मा चाहिँ अब विशेष गरी आर्थिक अवस्था चाहिँ के रहेको छ भनेपछि प्रदेश नम्बर 2 भन्नाले हामीले तराईको भूभागले सम्झिने गर्छौँ। अब तराईको भूभाग सम्झिँदा बित्तिकै त्यहाँ चाहिँ अवश्य पनि कृषि व्यावसायिक कृषि रहने गर्छ। त्यहाँ चाहिँ धान चाहिँ अब कुल देशको उत्पादनको कुल टोटल मध्ये चाहिँ 24.96% अर्थात् 24.96% चाहिँ धान चाहिँ तराई क्षेत्रबाट अथवा प्रदेश नम्बर 2 बाट उत्पादन हुने गर्छ। त्यसै गरी गहुँ चाहिँ 29.09%, त्यति टोटल 100% को 29.0% गहुँ चाहिँ प्रदेश नम्बर 2 बाट नै उत्पादन हुने गर्छ। त्यसै गरी व्यावसायिक कृषि अन्तर्गत चाहिँ त्यहाँ खाद्यान्न भयो, अनि त्यसै गरी दलहन भनिएको छ अर्थात् दालहरू, अनि तेलका लागि आवश्यक पर्ने गेडागडी हुन सक्छन् होइन, नगदे बाली। त्यसै गरी त्यहाँ चाहिँ विशेष गरी माछा पालन लगायतका आर्थिक क्रियाकलापहरू चाहिँ त्यहाँ गर्ने गरिन्छ। त्यसै गरी एउटा महत्त्वपूर्ण कुरा रहेको छ वीरगञ्ज, जो नेपालको सबैभन्दा ठुलो व्यापारिक नाका हो। पर्साको वीरगञ्ज नेपालकै ठुलो सबभन्दा व्यापारिक नाका हो। त्यहाँ चाहिँ अब विभिन्न भारतदेखि चाहिँ विभिन्न सामानहरू चाहिँ त्यहाँ आयात गर्ने गरिन्छ होइन। अनि त्यही भएर चाहिँ अब त्यहाँ भन्सार करहरू पनि त्यहाँ उठाउने गरिन्छ र विभिन्न आर्थिक क्रियाकलापका गतिविधिहरू पनि वीरगञ्जमा सञ्चालन हुने भएका कारणले गर्दाखेरि प्रदेश नम्बर 2 को विकासका निम्ति चाहिँ वीरगञ्ज एउटा महत्त्वपूर्ण क्षेत्र रहेको छ र यो चाहिँ प्रमुख व्यापारिक नाका पनि हो। त्यसै गरी प्रदेश नम्बर 2 भित्रै राजविराज अनि बर्दिवास गौर भयो, अनि निजगढमा चाहिँ विभिन्न औद्योगिक उद्योगहरू रहेका छन्, ती चाहिँ औद्योगिक क्षेत्र हुन्। त्यसै गरी प्रदेश नम्बर 2 मै पर्सामा चाहिँ पर्सा राष्ट्रिय निकुञ्ज भयो, त्यसपछि जनकपुर धाम, अनि त्यसपछि गढीमाई जस्ता विभिन्न धार्मिक तथा पर्यटकीय स्थल भएको कारणले गर्दा पनि त्यहाँ पर्यटन व्यवसाय पनि बिस्तारै मौलादै गएको छ। अनि अब त्यहाँको विकास, सडकको अवस्था, यातायात र हवाई मार्गको अवस्थाको बारेमा छलफल गर्दा चाहिँ त्यहाँ चाहिँ अब सडक पनि रहेको छ, हवाई मार्ग र रेलको व्यवस्था पनि रहेको छ। अनि हुलाकी लोकमार्ग रहेको छ। त्यहाँ चाहिँ अब हुलाकी लोकमार्ग चाहिँ विशेष गरी अब झापाको भद्रपुरदेखि कञ्चनपुरको दोधारासम्म नै पोस्टल हाइवे भन्छ, हुलाकी लोकमार्ग रहेको छ। तर विशेष गरी हामीले अब त्यसको लोकमार्गको केही भूभागहरू चाहिँ प्रदेश नम्बर 2 मा पनि पर्ने गर्छ। त्यसै गरी बिपी लोकमार्ग रहेको छ। यो चाहिँ हाम्रो बनेपादेखि बर्दिवाससम्मको अर्थात् यसले चाहिँ काठमाडौँ र तराईलाई चाहिँ जोड्ने गर्छ बिपी लोकमार्गले। यिनीहरू चाहिँ सडक भयो। त्यसै गरी बाराको निजगढदेखि काठमाडौँसम्म जोड्ने एउटा फास्ट ट्र्याकको निर्माण पनि भइरहेको छ। त्यो पनि एउटा योजना चाहिँ प्रदेश नम्बर 2 मा रहेको छ। त्यसै गरी रेल सेवा अन्तर्गत चाहिँ हाम्रो भारतको जयनगरदेखि जनकपुरसम्मको रेल सेवा पनि प्रदेश नम्बर 2 मा चाहिँ बिस्तारै सुरु भएको अवस्था छ। र यसरी चाहिँ प्रदेश नम्बर 2 को आर्थिक अवस्था, आर्थिक गतिविधिहरूको बारेमा छलफल गरिसकेपछि अब चाहिँ हामी प्रदेश नम्बर 3 जो विगतमा भनिन्थ्यो र अहिले चाहिँ बागमती प्रदेशको नामले परिचित बागमती प्रदेशको आर्थिक अवस्थाको बारेमा छलफल गर्न गइरहेका छौँ। र बागमती प्रदेशको बारेमा छलफल गर्नुभन्दा पहिले चाहिँ यो चाहिँ के बुझौँ भनेपछि, किनभने नेपालको राजधानी अवस्थित भएको प्रदेश भएकाले नेपालको प्रमुख आर्थिक केन्द्र नै बागमती प्रदेश रहेको छ। विभिन्न तरकारी खेती त्यहाँ गरिन्छ, कुखुरा पालन भयो, अनि कृषि अवश्य पनि कृषि जताततै नै छ। धान, मकै, गहुँ, कोदो अनि तेलन बालीहरू चाहिँ विशेष गरी त्यहाँ उत्पादन गर्ने गरिन्छ। अनि औद्योगिक क्षेत्रहरू अन्तर्गत चाहिँ अब प्रदेश नम्बर 3 अथवा बागमती प्रदेशमा चाहिँ बलाजु, पाटन भयो, भक्तपुर, काठमाडौँ, हेटौडा चाहिँ विभिन्न प्रमुख औद्योगिक क्षेत्रहरू अन्तर्गत पर्ने गर्छन्। त्यसै गरी अब रसुवागढी अनि तातोपानी नाका र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ अब अन्तर्राष्ट्रिय व्यापारका प्रमुख नाकाहरू रहेका छन्। रसुवागढी अन्तर्गत पर्ने भयो। तातोपानी नाका हामीले सुनेकै नै होला, चीनबाट विभिन्न सामान लिनको निम्ति चाहिँ तातोपानी नाका रहेको छ। तातोपानी भन्नाले सिन्धुपाल्चोक जिल्लामा पर्ने एउटा क्षेत्र हो र तातोपानी नाका त्यससँगसँगै अब बागमती प्रदेशमा स्वयं एउटा अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थल रहेका कारणले गर्दा पनि त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय व्यापारहरू पनि त्यहाँबाट चाहिँ सम्भव छ भन्ने कुरालाई चाहिँ जनाउन खोजेको छ। त्यसै गरी विश्व सम्पदामा सूचीकृत विभिन्न चाङ्गुनारायण मन्दिर भयो होइन, अनि बौद्ध स्तूपा, विभिन्न दरबार स्क्वायरहरू, त्यससँगसँगै शिवपुरी र लाङटाङ राष्ट्रिय निकुञ्जहरू, अनि त्यसै काठमाडौँमा विभिन्न मन्दिरहरू रहेका छन्। त्यससँगसँगै अरू जिल्लामा पनि प्रसिद्ध धार्मिक स्थल रहेका छन्। र त्यसले गर्दा बागमती प्रदेशको पर्यटन व्यवसाय पनि एकदमै मौलाएको छ। पर्यटन व्यवसाय पनि त्यहाँ विकास भए सँगसँगै त्यहाँको आर्थिक गतिविधिहरू पनि एकदमै सुदृढ बनेका छन् र त्यहाँको अर्थतन्त्रलाई विकास गर्नका निम्ति यी औद्योगिक र व्यावसायिक क्षेत्रहरू सँगसँगै पर्यटनले पनि एउटा महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह गरेको छ। त्यसै गरी त्यहाँ चाहिँ एकदमै धेरै उद्योगको उच्च सम्भावना रहेको छ, किनभनेपछि व्यापारको र उद्योगको चाहिँ केन्द्रबिन्दु चाहिँ बागमती प्रदेश मानिन्छ। पहिले राजधानी त्यही नै थियो भन्नाले देशकै राजधानी भएको कारणले गर्दा सङ्घीयताको अवधारणा आउनुभन्दा पहिले चाहिँ अब राज्यको धेरै जसो बजेट
चाहिँ त्यही काठमाडौँ वरिपरिका जिल्लाहरूमा भन्नाले इन्भेस्ट गर्ने लगानी गर्ने गरिन्थ्यो र त्यहाँ क्षेत्रहरू चाहिँ औद्योगिक रूपमा पनि एकदमै धेरै विकसित छन्। विभिन्न उद्योगहरू कल कारखानाहरू चाहिँ बागमती प्रदेशमा रहेका छन्। त्यसै गरी विभिन्न व्यापारिक नाकाहरू पनि काठमाडौँ भन्नाले बागमती प्रदेशमा रहेका कारणले गर्दा त्यहाँ चाहिँ उद्योगको एकदमै धेरै सम्भावना रहेको छ भनेर बुझ्न सक्छौँ। त्यसै गरी त्यहाँ चाहिँ अब ठुला साना जलविद्युत विभिन्न आयोजनाहरू पनि रहेका छन्। अनि लोकमार्ग अन्तर्गत चाहिँ त्यहाँ चाहिँ अब एउटा अरनिको लोकमार्ग भन्ने छ। यसले चाहिँ विशेष गरी काठमाडौँदेखि कोदरी भनिएको छ। कोदरी भनेपछि सिन्धुपाल्चोकको एउटा क्षेत्र हो। सिन्धुपाल्चोकको क्षेत्र यसमा चीनदेखि सामानहरू ओसार पसार गर्न अथवा नेपालदेखि चीनमा र चीनदेखि नेपालमा व्यापारिक नाकाको रूपमा चाहिँ अरनिको लोकमार्गले चाहिँ सहयोग गरेको छ। त्यसै गरी पासाङ लामु लोकमार्ग पनि बागमती प्रदेशमा रहेको छ र यसले चाहिँ नेपालको जुन हाम्रो रसुवागढी र कोदारीलाई चाहिँ चीनसँग जोडेको नाका रहेको छ। अनि त्यो सँगसँगै अरू लोकमार्गहरू पनि अवश्य यहाँ रहेका छन्, जसले गर्दा चाहिँ बागमती प्रदेशको अर्थतन्त्र सुदृढ गर्न अथवा अर्थतन्त्र विकास गर्न पनि एकदमै धेरै ठुलो सहयोग चाहिँ मिलेको छ। र यसरी चाहिँ बागमती प्रदेशको आर्थिक अवस्थाको बारेमा छलफल गरिसकेपछि अब चाहिँ हामी गण्डकी प्रदेशतर्फ अघि बढ्छौँ र गण्डकी प्रदेश विशेष गरी हाम्रो चाहिँ अब गण्डकी प्रदेशमा चाहिँ आर्थिक विशेषताहरू अन्तर्गत चाहिँ पहिलो व्यावसायिक पशुपालन चाहिँ त्यहाँ गरिन्छ। त्यसै गरी कृषि पनि त्यहाँ रहेको छ, वन सम्पदाहरू, त्यसै गरी विभिन्न खनिज र धातुको उत्खनन गर्नु चाहिँ त्यहाँको प्रमुख आर्थिक गतिविधि तथा आर्थिक क्रियाकलाप अन्तर्गत चाहिँ पर्ने गर्दछ गण्डकी प्रदेशको। अब त्यहाँ रहेका पोखरा अनि नवलपरासी सुस्ता पूर्व त्यहाँ चाहिँ ती क्षेत्रहरू चाहिँ उद्योग धन्दाका एकदमै प्रमुख क्षेत्रहरू रहेका छन्। त्यसै गरी पोखरा, वालिङ, दमौली अनि जोमसम चाहिँ गण्डकी प्रदेशका प्रमुख व्यापारिक नाकाको रूपमा रहेको छन् भनेर चाहिँ बुझ्न सक्छौँ। त्यसै गरी अब गण्डकी प्रदेश भन्ने बित्तिकै हामीले चाहिँ पर्यटन एकदमै धेरै विकसित भएको छ। त्यसै गरी विद्युत उत्पादन चाहिँ एकदमै धेरै मात्रामा हुन्छ। त्यहाँ कालीगण्डकी, मर्स्याङ्दी जस्ता नदी भएको कारणले गर्दा विभिन्न विद्युत उत्पादनका परियोजनाहरू पनि गण्डकी प्रदेशमा रहेका छन्, जसले गण्डकी प्रदेशको आर्थिक विकासका निम्ति एकदमै ठुलो सहयोग पुर्याएको छ। त्यसै गरी अब पोखरा अन्तर्राष्ट्रिय विमानस्थल जो अब हुँदैछ होइन, कार्यान्वयनमा ल्याइँदैछ जुन पोखरा अन्तर्राष्ट्रिय विमानस्थल रहेको छ त्यहाँ चाहिँ। त्यसै गरी सिद्धार्थ राजमार्ग भनिएको छ। सिद्धार्थ राजमार्गले चाहिँ विशेष गरी हाम्रो जुन तराईको भूभाग विशेष गरी इन्डियाको भारतको एउटा सिद्धार्थ नगरदेखि पोखरासम्म चाहिँ जोड्ने एउटा लोकमार्ग चाहिँ सिद्धार्थ राजमार्ग त्यही नै रहेको छ। र यसले चाहिँ विशेष गरी तराईदेखि पहाडी जिल्लाहरूलाई चाहिँ जोड्ने काम गरेको छ। त्यहाँ हाम्रो गण्डकी प्रदेशमा रहेको एउटा लोकमार्ग सिद्धार्थ लोकमार्गले। त्यसै गरी अर्को पृथ्वी लोकमार्ग रहेको छ। पृथ्वी लोकमार्गमा चाहिँ अब विशेष गरी काठमाडौँ र पोखरालाई चाहिँ जोड्ने काम चाहिँ पृथ्वी राजमार्गले गरेको छ। र यस्ता लोकमार्ग अनि विमानस्थल जुन अहिले निर्माण कार्य भइरहेको छ, अब त्यो इम्प्लिमेन्टेसन पनि हुनेछ, त्यो काममा पनि आउनेछ भन्ने अब यी यस्ता विमानस्थल सडकहरूको कारणले गर्दा पनि गण्डकी प्रदेशको आर्थिक अवस्था एकदमै धेरै सुदृढ भएको छ। पर्यटन अवश्य पनि गण्डकी प्रदेशको एउटा आर्थिक विकासका निम्ति पर्यटनले एकदमै ठुलो भूमिका ओगटेको छ। विभिन्न पर्यटकहरू गण्डकी प्रदेशमा का विभिन्न जिल्लामा आउने गर्छन् र त्यहाँबाट पनि वैदेशिक मुद्राहरू आर्जन गरेर चाहिँ गण्डकी प्रदेशले चाहिँ आफूलाई आर्थिक रूपमा समुन्नत अथवा आर्थिक रूपमा चाहिँ उन्नत बनाउन चाहिँ प्रयास गरिरहेको छ। त्यसरी गण्डकी प्रदेशको आर्थिक अवस्थाको बारेमा छलफल गरिसकेपछि हामी अर्को प्रदेशतर्फ अघि बढ्छौँ। अर्को प्रदेश रहेको छ लुम्बिनी प्रदेश। अनि लुम्बिनी प्रदेश अब विशेष गरी यहाँको प्रमुख आर्थिक गतिविधिहरू चाहिँ कृषि रहेको छ। धान, मकै, गहुँ अनि उखु, आलु, फलफुल अनि यी लगायतका विभिन्न खाद्यान्न बालीहरू चाहिँ उत्पादन गर्ने गरिन्छ। त्यसै गरी माछा पालन यही रहेको छ, दुग्ध उद्योग भयो, त्यसै गरी तरकारी र व्यावसायिक फलफुल खेती पनि यहाँका प्रमुख आर्थिक गतिविधिहरू अन्तर्गत पर्ने गर्छन्। अनि लुम्बिनी प्रदेशमा रहेको बुटोल, भैरवा, नेपालगञ्ज चाहिँ प्रमुख औद्योगिक क्षेत्र हुन् भनेपछि कृष्णनगर, भैरवा, घोरै, तानसेन चाहिँ प्रमुख व्यापारिक नाकाहरू रहेका छन्। त्यसै गरी अब हाम्रो लुम्बिनी प्रदेशमा पर्यटनको पनि एकदमै धेरै उच्च सम्भावना रहेको छ। पर्यटन अन्तर्गत लुम्बिनी मन्दिर, त्यसपछि स्वर्गदारी प्युठानको बर्दिया बाँके राष्ट्रिय निकुञ्ज भयो, त्यसपछि पाल्पाको रानी महल, अर्घाखाँचीको सुब्बा देउराली जस्ता विभिन्न धार्मिक तथा पर्यटकीय स्थलहरूले यहाँको विकासका निम्ति अथवा यहाँको पर्यटन व्यवसायमा पनि एकदमै ठुलो सहयोग पुर्याएका छन्। त्यसै गरी जलविद्युत अन्तर्गत चाहिँ झिमरुक, रेडी हाइड्रो पावर र बोटल पावर कम्पनी चाहिँ यहाँ रहेका छन्। त्यसै गरी अब आर्थिक विशेषता अन्तर्गत लुम्बिनी
प्रदेशको जुन सिक्टा सिँचाइ आयोजना भनिएको छ, सिक्टा सिँचाइ आयोजना अन्तर्गत चाहिँ बाँकेबर्दियाको हजारौँ बिघा जमिन चाहिँ सिँचाइ गर्ने योजना पनि रहेको छ र यसले पनि त्यहाँको कृषिमा चाहिँ एउटा आर्थिक फड्को ल्याउने आशा चाहिँ राखिएको छ। र विशेष गरी नेपालगञ्ज र दाङमा चाहिँ हवाई मार्ग रहेको छ। नेपालगञ्ज र दाङमा चाहिँ अब हवाई मार्ग रहेको छ। लुम्बिनी प्रदेशका धेरैजसो जिल्लाहरूमा सडक मार्ग पुगिसकेको छ अनि अन्य जिल्लाहरूमा पनि अब राष्ट्रिय सडक सञ्जालहरू चाहिँ जोडिएका छन्। राष्ट्रिय सडक सञ्जालसँग चाहिँ अन्य जिल्लाहरू पनि जोडिएका छन्। अनि यसरी चाहिँ लुम्बिनी प्रदेशको आर्थिक अवस्थाको बारेमा छलफल गरिसकेपछि अब हामी कर्णाली प्रदेशतर्फ अघि बढ्छौँ। र कर्णाली प्रदेशको आर्थिक अवस्थालाई हेर्दा विशेष गरी यहाँ चाहिँ खेतीपाती र पशुपालन नै प्रमुख आर्थिक गतिविधिहरूको रूपमा रहेको छ। खेतीपाती अन्तर्गत मार्सी धान, कोदो, फापर, स्याउ चाहिँ यहाँ उत्पादन गर्ने गरिन्छन् र पशुपालन त्यसै गरी यहाँ जडीबुटी सङ्कलन जस्तै यासा गुम्बाको कुरा भयो त्यो सङ्कलन अनि त्यसपछि त्यसलाई बिक्री वितरण गरेर पनि त्यहाँ चाहिँ आर्थिक गतिविधिहरू चाहिँ सञ्चालन भइरहेका छन्। अनि कर्णाली प्रदेशको प्रमुख व्यापारिक केन्द्रहरू अन्तर्गत चाहिँ सुर्खेत, वीरेन्द्रनगर अनि त्यसपछि हाम्रो खलङ्गा यिनीहरू चाहिँ हाम्रो व्यापारिक केन्द्रहरू, जुम्लाको खलङ्गाहरू चाहिँ व्यापारिक केन्द्र अन्तर्गत पर्ने गर्छन्। त्यसै गरी अब पर्यटनको हिसाबले पनि त्यहाँ एकदमै धेरै सम्पन्न भएको प्रदेश हो। फोक्सुन्डो ताल, टारा ताल, चण्डननाथ चाहिँ ती पर्यटक स्थल एकदमै महत्त्वपूर्ण प्रसिद्ध पर्यटक स्थल भएका कारणले गर्दा पर्यटनको विकास पनि त्यहाँ सम्भव छ। पर्यटन पनि एउटा आर्थिक गतिविधिको रूपमा त्यहाँ लिन सकिन्छ। त्यसै गरी विभिन्न ठुल्ठुला नदीहरू पनि त्यही नै रहेको छन्। ठुलीभेरी, सानीभेरी, कर्णाली, मुगु कर्णाली, हुम्ला कर्णाली होइन विभिन्न नदीहरू चाहिँ त्यहाँ रहेको छन् र त्यसको कारणले गर्दा त्यहाँ चाहिँ अब जलविद्युत आयोजनाहरू पनि सञ्चालन गरेर चाहिँ त्यो प्रदेशको आर्थिक विकास गर्न सकिन्छ। त्यसै गरी जडीबुटी सङ्कलन भइ नै हाल्यो। र हवाई यातायातको कुरा गर्दा चाहिँ त्यहाँ चाहिँ अब हुम्ला, मुगु, डोल्पा, जुम्ला अनि त्यहाँ चाहिँ अब हवाई यातायात चाहिँ रहेको छ। विशेष गरी नेपालगञ्जदेखि चाहिँ त्यहाँ चाहिँ हुम्ला, मुगु, डोल्पा, जुम्लामा चाहिँ विशेष गरी हवाई यातायातको व्यवस्था रहेको छ। अनि एउटा महत्त्वपूर्ण कुरा के रहन्छ अथवा एउटा एक्सेप्सन चाहिँ के छ भनेपछि हुम्ला बाहेकका सबै जिल्लामा चाहिँ सदरमुकामलाई चाहिँ सडक यातायातले छोएको छ। तर हुम्ला कर्णाली प्रदेशको हुम्ला जिल्लाको सदरमुकामलाई पनि अझै पनि त्यहाँको सडक यातायातले चाहिँ छोएको छैन अझै पनि। र यसरी चाहिँ अब हाइवेहरू चाहिँ त्यहाँ विभिन्न लोकमार्गहरू अन्तर्गत चाहिँ रत्न लोकमार्ग रहेको छ। त्यसै कर्णाली लोकमार्ग चाहिँ त्यहाँ रहेको छ। र यसरी कर्णाली प्रदेशको आर्थिक अवस्थाको बारेमा छलफल गरिसकेपछि हामी चाहिँ अब अघि बढ्छौँ। जस्तै प्रश्न के आउन सक्छ भनेपछि कर्णाली प्रदेश आर्थिक हिसाबले कमजोर छ, त्यसलाई त्यहाँका आर्थिक विकासका सम्भावनाहरू के हुन सक्छन् पहिचान गर्नुहोस् र समाधान लेख्नुहोस् भन्न सक्छ। यसका निम्ति चाहिँ अब समस्या चाहिँ विशेष गरी पूर्वाधारको विकास हुन सकेको छैन, सडक पुग्न सकेको छैन होइन। अनि त्यसका कारणले गर्दा त्यहाँ चाहिँ विकासका निर्माणका कार्यक्रमहरू हुन सकेका छैनन् अनि विभिन्न स्रोत र साधनहरू चाहिँ राम्रोसँग उपयोग हुन सकेका छैनन्। त्यसैले चाहिँ त्यो एउटा कमजोरी, त्यो एउटा समस्या रहेको छ। तर हामीले त्यो समस्यालाई समाधान गर्नका निम्ति विभिन्न विकासका भन्नाले अवसरहरू चाहिँ खोजी गर्न सक्छौँ। त्यसमा पहिलो नम्बरमा पर्छ जलविद्युत आयोजनाहरू। त्यससँगसँगै हामीले पर्यटन व्यवसाय एकदमै धेरै राम्रो रूपमा त्यहाँ सञ्चालन गर्न सक्छौँ। त्यसै गरी जडीबुटी सङ्कलन, यासा गुम्बा जस्तो महत्त्वपूर्ण जडीबुटी अरू लगायत जटामासी होइन विभिन्न जडीबुटी हुने गर्छन्, त्यसलाई सङ्कलन गरेर हामीले अन्तर्राष्ट्रिय बजारमा त्यसलाई बिक्री गर्न सक्यौँ भने त्यहाँबाट पनि राम्रो आम्दानी हुनसक्छ। अनि पर्यटन अनि अब त्यहाँको पशुपालन र खेतीपातीलाई कृषिलाई चाहिँ व्यावसायिक गराउन सक्यो भनेपछि अवश्य पनि यहाँ कर्णाली प्रदेशको विकास चाहिँ सही ढङ्गले हुनसक्छ। ती समाधानहरू चाहिँ यी हुन्छन् भनेर हामीले चाहिँ जुन हाम्रो पर्यटन त्यसै गरी जडीबुटी सङ्कलन, जलविद्युत, व्यावसायिक खेतीलाई चाहिँ उल्लेख गर्न सक्दछौँ। अब जुम्लाको स्याउलाई कसरी अब तराईका जिल्लाहरू विभिन्न सहरहरूमा पुर्याउन सकिन्छ भन्ने त्यस किसिमको त्यो कुरालाई चाहिँ अब त्यहाँको स्थानीय सरकार, प्रदेश सरकारले पनि ध्यान पुर्याउन जरुरी छ होइन। त्यहाँका स्रोत र साधनलाई उपयोग गरेर चाहिँ कर्णाली प्रदेश विकास गर्न सकिन्छ भनेर चाहिँ विभिन्न विकासका सम्भावनाहरूलाई चाहिँ उल्लेख गरेर आफ्नो उत्तर चाहिँ दिन सक्छौँ। त्यसै गरी अब कर्णाली प्रदेशको बारेमा छलफल गरिसकेपछि हामी अर्कोतर्फ अघि बढ्छौँ, सुदूरपश्चिम प्रदेश। हामी चाहिँ पूर्वदेखि यात्रा गरेका अब हामी सुदूरपश्चिम प्रदेशमा आइसकेका छौँ। देशको एकदमै पश्चिमी भूभागमा आइसकेका छौँ। यहाँ चाहिँ कृषि पेसा नै सबभन्दा मुख्य भन्नाले आर्थिक गतिविधि रहेको छ। बाली भयो, औद्योगिक बाली भन्नाले जुन उद्योगका लागि आवश्यक पर्ने खेती बालीलाई चाहिँ हामीले अन्नलाई चाहिँ औद्योगिक बाली भन्छौँ, नगदे बाली। अनि त्यसपछि पशुपालन भयो। यी चाहिँ
प्रमुख आर्थिक गतिविधि अन्तर्गत पर्ने गर्छन्। त्यसै गरी त्यहाँ चाहिँ विभिन्न थुप्रै उद्योगहरू पनि रहेका छन् है। धनगढी भयो, अनि त्यसपछि धनगढी चाहिँ मुख्य औद्योगिक केन्द्रको रूपमा रहेको छ, कैलालीको धनगढी। त्यसै गरी महेन्द्रपुर, टिकापुर, डडेलधुरा, दिपायल चाहिँ अब भारत र चीनसँग चाहिँ जोडिएको क्षेत्र छ सुदूरपश्चिम प्रदेश। त्यसैले यी क्षेत्रहरू महेन्द्रनगर, टिकापुर, डडेलधुरा, दिपायल चाहिँ प्रमुख व्यापारिक नाकाहरू रहेका छन्। त्यस सँगसँगै सुदूरपश्चिम प्रदेशमा पर्यटन विकासको पनि राम्रो सम्भावना रहेको छ। शुक्लाभाटा राष्ट्रिय निकुञ्ज, अपी शैपाल हिमाल, अनि हाम्रो घोडाघोडी ताल कैलालीको, त्यसै गरी सुदूरपश्चिमको एकदम प्रसिद्ध नाच देउडा नाच होइन। यी विविध संस्कृति, विविध धार्मिक स्थल, पर्यटकीय स्थलका कारणले गर्दा पनि सुदूरपश्चिम प्रदेशको आर्थिक विकास चाहिँ पर्यटनबाट पनि गर्न सकिन्छ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। त्यसै गरी जलविद्युत आयोजनाका निम्ति अब सेती, महाकाली, चौलानी जस्ता ठुला ठुला नदीहरू रहेका छन्। जलविद्युत आयोजनाहरू पनि त्यहाँ सञ्चालन गर्न सकिन्छ। त्यसै गरी राम्रो सडक सेवा त्यहाँ रहेको छ। राम्रो सडक सेवा र हवाई सेवा चाहिँ रहेको छ। हवाई सेवा अन्तर्गत चाहिँ धनगढी र नेपालगञ्ज बिचमा चाहिँ हवाई सेवा रहेको छ। अनि एउटा महत्त्वपूर्ण कुरा चाहिँ जस्तै कर्णाली प्रदेशको चाहिँ हुम्ला जिल्ला बाहेक सबै जिल्लाले चाहिँ सबै जिल्लाको सदरमुकामलाई सडकले छोएको थियो। त्यहाँ चाहिँ हुम्ला जिल्लाले छोएको थिएन, तर सुदूरपश्चिम प्रदेशको चाहिँ सबै जिल्लाहरूलाई चाहिँ सदरमुकामको सडकले चाहिँ जोडेको छ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। र यसरी चाहिँ हामीले 7वटा प्रदेशको आर्थिक विशेषताहरूको बारेमा छलफल गरिसक्यौँ। हजुरले बुझ्नुभयो होला भन्ने आशा लिन्छु। यदि कुनै पनि कुरा बुझ्नु भएको छैन भनेपछि अभियसली कमेन्ट सेक्सनमा त्यो कन्फ्युजनलाई राख्नु होला। त कुनै पनि सजेसन दिनु छ, केही कुरा इम्प्रुभ गर्नु छ भनेपछि अभियसली कमेन्ट सेक्सनमा चाहिँ राख्नु होला। म त्यसलाई इम्प्रुभ गर्न ट्राई गर्ने नै छु। र अब चाहिँ हामी पाठगत कुराको बारेमा छलफल गरि नै सक्यौँ। अब हामी त्यसपछि अभ्यासका प्रश्नहरूतर्फ अघि बढ्छौँ। र अभ्यासका प्रश्नहरूतर्फ अघि बढ्दा पहिलो प्रश्न रहेको छ, प्रदेश नम्बर 1 र 2 को आर्थिक विशेषताहरू तुलना गर्नुहोस् भनिएको छ। यसलाई चाहिँहरूले टेबल बनाएर पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ यसरी नै भन्नाले स्लाइडमा चाहिँ टेबल बनाएर राख्दाखेरि नटाउने किसिमको भयो, त्यसैले मैले यसरी चाहिँ प्रस्तुत गरेको छु। प्रदेश नम्बर 1 को आर्थिक विशेषता अन्तर्गत पर्यटन, कृषि, पशुपालन र जडीबुटी बिक्री वितरण रहेको छ। त्यसै गरी जुट, चिनी, चिया, सलाई, साबुन, छड र सिमेन्ट प्रशोधनका उद्योगहरू रहेका छन्। इटरी, धरान, इनरुवा, दमक, बिर्तामोड, काँकडभिटा चाहिँ प्रमुख व्यापारिक र औद्योगिक केन्द्र चाहिँ त्यहाँ रहेका छन् भनेपछि विभिन्न ठुला साना विभिन्न जलविद्युत आयोजनाहरू पनि त्यहाँ चाहिँ सञ्चालनमा रहेका छन्। प्रदेश नम्बर 2 लाई हेर्दा व्यवसाय, कृषि, माछा पालन, उद्योग धन्दा र व्यापार प्रमुख आर्थिक क्रियाकलापहरू रहेका छन्। त्यसै गरी नेपालको सबैभन्दा ठुलो व्यापारिक नाका वीरगञ्ज रहेको र त्यसै गरी व्यापार व्यवसाय र भन्सार कर पनि त्यहाँबाट सङ्कलन हुने भन्सार कर र त्यहाँ वीरगञ्जमा हुने विभिन्न व्यापार व्यवसायले पनि प्रदेश नम्बर 2 को आर्थिक विकासको आधार चाहिँ बनेको छ। त्यसै गरी राजविराज, बर्दिवास, गौर, निजगढ गर्सा क्षेत्रहरूमा विभिन्न उद्योगहरू पनि सञ्चालन भइरहेका छन्। भन्नाले त्यो क्षेत्रहरूमा चाहिँ विभिन्न उद्योगहरू पनि सञ्चालन भइरहेका छन् भनेर बुझ्न सक्छौँ। निजगढदेखि काठमाडौँसम्म पनि अहिले चाहिँ एउटा फास्ट ट्र्याक निर्माण हुने योजना छ। अनि त्यो निर्माण भइसकेपछि अवश्य पनि तराई क्षेत्रमा पनि अब त्यो क्षेत्रमा धेरै अझ औद्योगिक विकास चाहिँ हुन सक्छ। त्यसै गरी पर्सा राष्ट्रिय निकुञ्ज, जनकपुर धाम र गढीमाई जस्ता अनि छिन्नमस्ता मन्दिर जस्ता प्रसिद्ध स्थलहरूले पर्यटनको विकास पनि भएको छ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। यसरी चाहिँ प्रदेश नम्बर 1 र 2 को आर्थिक विशेषताहरूको तुलना गरिसकेपछि अब चाहिँ हामी दोस्रो प्रश्नतर्फ अघि बढ्छौँ। बागमती प्रदेश व्यापार र औद्योगिक केन्द्र हुनुको 5वटा मुख्य कारण लेख्नुहोस् भनिएको छ। अर्थात् बागमती प्रदेश नै व्यापार र औद्योगिक केन्द्र सेन्टर अफ इन्डस्ट्री एन्ड कमर्स भनेर बुझ्न सक्छौँ। ट्रेडको किन धेरै ठुलो नाका भनेर बुझिएको छ भन्दाखेरि अब पहिला चाहिँ देशको राजधानी काठमाडौँ त्यही प्रदेशमा अवस्थित भएकाले सबै पूर्वाधारको त्यहाँ विकास छ। त्यसैले गर्दा व्यापार र औद्योगिक क्षेत्रहरू पनि मौलाएका छन्। अन्तर्राष्ट्रिय व्यापारका लागि हेटौडा, रसुवा, गढी, तातोपानी जस्ता व्यापारिक नाकाहरू सँगसँगै अन्तर्राष्ट्रिय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पनि रहेको छ। त्यसै गरी विगतका दिनहरूमा राज्यको धेरैजसो लगानी यही प्रदेशको विकासमा भएकाले र बजारको माग पनि त्यहाँ अत्याधिक भएकाले अर्थात् बागमती प्रदेशमा चाहिँ धेरैजसो बजेट विगतका दिनहरूमा चाहिँ त्यही लगानी भएको विगतमा सङ्घीयता आउनुभन्दा पहिले चाहिँ, किनभनेपछि त्यस्तो अवधारणा थिएन सबै प्रदेशमा वितरण गर्नुपर्छ भनेर। त्यसैले धेरै जस्तो लगानी चाहिँ त्यही क्षेत्रमा भएको कारणले गर्दा त्यस्तै गरी त्यहाँ चाहिँ धेरै जनसङ्ख्या बस्ने गर्दछ त्यो क्षेत्र बागमती प्रदेशमा। त्यसैले बजारको माग पनि एकदमै धेरै बढी भएका कारणले गर्दा व्यापार र औद्योगिक केन्द्र मानिन्छ। त्यसै गरी अन्तिम नम्बरको कारण रहेको छ ठुला लगानीकर्ता कम्पनी अनि त्यसै व्यवसायहरूले धेरै मुनाफाका लागि यही क्षेत्रबाट हुने देखेपछि बागमती प्रदेशमा व्यापार र उद्योगका लागि लगानी बढ्नु अर्थात् विभिन्न ठुला कम्पनीहरू चाहिँ अर्थात् व्यवसायहरू चाहिँ यही क्षेत्र बागमती प्रदेशमा नै रहेको तिनीहरूले चाहिँ यही क्षेत्रबाट धेरै मुनाफा गर्न सकिन्छ भन्ने कुरा पत्ता लगाइसकेपछि यही क्षेत्रमा चाहिँ लगानी गरेको कारणले गर्दा व्यापार र उद्योगको चाहिँ बागमती प्रदेश केन्द्र हुन पुगेको छ।
र यसरी चाहिँ प्रदेश हरित प्रश्न नम्बर 2 को छलफल गरिसकेपछि तेस्रो प्रश्नतर्फ बढ्छौँ। प्रदेशको विकासमा सडकको पूर्वाधार महत्त्व उदाहरण दिनुहोस् भनेको छ। सडक किन इम्पोर्टेन्ट, सडकको महत्त्व के छ भनेको छ प्रदेशको विकासमा। अब सडकको महत्त्व एकदमै धेरै महत्त्व, सडक धेरै नै ठुलो रहेको छ। महत्त्व चाहिँ विशेष गरी सडक यदि त्यो क्षेत्रमा पुगेको छ भनेपछि त्यहाँका सम्पूर्ण स्रोत साधन चाहिँ उपयोग हुन सक्छन्। अनि त्यस सँगसँगै पर्यटनको पनि विकास हुनसक्छ। विभिन्न उद्योग धन्दाहरू त्यहाँ सञ्चालन हुन सक्छन्। त्यसै गरी विभिन्न जलविद्युत आयोजनाहरू पनि त्यहाँ चाहिँ सञ्चालनमा ल्याउन सकिन्छ। सडकको विकास भइसकेपछि मात्र विभिन्न अरू विकासका परियोजनाहरू, शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात, अरू विभिन्न विकासका परियोजनाहरू स्वतः विकसित हुने भएको कारणले गर्दा प्रदेशको विकासमा चाहिँ सडक एकदमै धेरै महत्त्वपूर्ण रहेको छ। उदाहरणका निम्ति हामीले तराईका भूभागले हेर्न सक्छौँ, जहाँ चाहिँ सडकको विकास एकदमै राम्रो ढङ्गले भएको छ। त्यहाँ उद्योग अनि व्यवसाय, त्यससँगसँगै व्यवसायिक कृषि भयो अनि पर्यटन राम्रोसँग मौलाएका छन्। तर हामीले अब पहाडी जिल्लाहरूलाई हेरौँ, त्यहाँको प्रादेशिक अवस्थालाई हेर्दा चाहिँ अब त्यहाँ चाहिँ सडकको अवस्था राम्रो छैन। त्यसले गर्दा आर्थिक क्रियाकलापहरू पनि त्यहाँ राम्रोसँग सञ्चालन हुन सकेका छैनन्। यसरी उदाहरणसहित पुष्टि गरेर चाहिँ मैले त्यसको एन्सर यहाँ प्रेजेन्ट गरेको छु। हजुरले एकपटक हेर्नुहोस्, एकपटक पढ्नुहोस्, नबुझेको कुरा कमेन्ट सेक्सनमा राख्नुहोला र यसलाई चाहिँ आधार बनाएर आफ्नो एन्सर चाहिँ आफैले पनि लेख्न प्रयास गर्नुहोला। त्यसरी चाहिँ प्रश्न नम्बर 3 को छलफल गरिसकेपछि हामी प्रश्न नम्बर 4 तर्फ अघि बढ्छौँ। गण्डकी प्रदेशको आर्थिक क्रियाकलापमा पर्यटन उद्योगको भूमिका विश्लेषण गर्नुहोस् भनिएको छ। अब गण्डकी प्रदेश भन्नाले हामीले झट्ट पोखरालाई सम्झिन्छौँ, किनभने राजधानी नै त्यही हो। त्यहाँको गण्डकी प्रदेशमा चाहिँ विभिन्न पर्यटक स्थलहरू रहेका छन् होइन। जस्तै मनोकामना मन्दिर भयो, अनि मुक्तिनाथ, अनि पोखरा स्वयंमा चाहिँ विभिन्न विन्ध्यवासिनी मन्दिर भयो, अनि तालबराई मन्दिर, अनि फेवा लेक, विभिन्न धेरै पर्यटक स्थलहरू छन्। अनि त्यही पर्यटक स्थलहरूले गर्दाखेरि चाहिँ गण्डकी प्रदेशको आर्थिक विकास चाहिँ त्यहाँ भएको छ भन्ने कुरालाई चाहिँ विश्लेषण गर्नुपर्छ यो प्रश्नको उत्तरका निम्ति चाहिँ। अब धेरै अब होटल व्यवसायहरू चाहिँ त्यहाँ सञ्चालनमा भएका छन्, जसले गर्दा हामीले अब वैदेशिक मुद्राहरू पनि आय आर्जन गर्न सकेका छौँ। त्यसै गरी स्थानीय हाम्रो उत्पादित वस्तुहरूले पनि त्यहाँ बजार पाएका छन् र विभिन्न रोजगारीका अवसरहरू पनि मिलेका छन्। र यसरी चाहिँ गण्डकी प्रदेशमा चाहिँ अब विशेष गरी धेरै जसो टुरिज्म नै छ, पर्यटन नै भएको कारणले गर्दा त्यहाँको प्रमुख आर्थिक क्रियाकलाप नै पर्यटन उद्योग हो भन्ने कुरालाई चाहिँ मैले एन्सर लेखेर चाहिँ विश्लेषण गरेको छु। हजुरले एकपटक आफै पनि पढ्नुहोला र सोधन गरिसकेपछि हजुरले कुनै न कुनै आइडिया अभियसली आउने नै छ। र यसरी चाहिँ हामीले लगभग हामी यो पार्ट 4 को पनि अन्त्यतर्फ आइसकेका छौँ। र अन्त्यतर्फ आइसक्दा हामीले सबै पार्ट भन्नाले पार्ट 4 को सबै प्रदेशहरूको आर्थिक अवस्थाको बारेमा छलफल गऱ्यौँ, विस्तारमा छलफल गऱ्यौँ, हामीले व्याख्या गऱ्यौँ थोरै। त्यससँगसँगै बुदाहरूको रूपमा चाहिँ मैले भने त्यो कुरालाई चाहिँ हजुरले क्याप्चर गर्नुहोला अथवा एकपटक आफै पनि सुनेर लेख्न ट्राई गर्नुहोला, जसले गर्दा हजुरलाई पछि इक्जाममा चाहिँ एकदमै धेरै हेल्प हुने गर्छ। हामीले चाहिँ विशेष गरी प्रदेशहरूको आर्थिक कमजोरीलाई कहिले पत्ता लगाउन सक्छ। जस्तै कर्णाली प्रदेशको आर्थिक कमजोरी के हो भनेर सोध्न सक्छ, त्यसरी समाधान पनि लेख्नुहोस् भन्न सक्छ। त्यसै गरी यो प्रदेश र यो प्रदेशको आर्थिक अवस्था तुलना गर्नुहोस् भन्न सक्छ। हो, त्यसको बारेमा चाहिँ सबै कुरा चाहिँ बुझ्न जरुरी छ। त्यसैले अब भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र नबुझेको कुरा अभियसली पनि कमेन्ट सेक्सनमा राख्नुहोला, सजेसन छ कमेन्ट सेक्सनमा राख्नुहोला। म अभियसली त्यसलाई इम्प्रुभ गर्न ट्राई गर्ने नै छु। एट लास्ट, थ्याङ्क यू एभ्रिवान फर वाचिङ दिस भिडियो। मेक द नेचर अराउन्ड अस भेरी निट, क्लिन एन्ड हाइजेनिक। स्टे सेफ, स्टे क्रिएटिभ। थ्याङ्क यू एभ्रिवान। जय देश, जय शिक्षा।